टेलिभिजनको कार्यक्रम कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्चिना श्रेष्ठ। दर्शकवृन्द, कृषि यान्त्रिकरण बिना कृषिलाई आत्मनिर्भर हामीले बनाउन सक्दैनौँ र आजको कार्यक्रममा हामी कृषिमा यान्त्रिकरणको अवस्थाको विषयमा, चुनौतीको विषयमा, समस्या र स्वदेशमै कृषि उत्पादनहरू, कृषि मेसिनरी सामानहरू उत्पादन कतिको सम्भव छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष खोजराज कटुवाल। नमस्ते। त्यसै गरी दहबी अटो ट्रेडिङ प्राली वीरगन्जका अध्यक्ष उमेश नारायण मानन्दर। नमस्कार। र यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका वरिष्ठ कृषि इन्जिनियर जित बहादुर चन्द। उहाँले जलस्रोत इन्जिनियरिङमा भर्खरै पिएचडी पनि गरिसक्नु भएको छ। नमस्ते। यहाँहरू तिनैजनालाई स्वागत छ कृषि बहसमा। धन्यवाद। म पहिलो प्रश्न एज अ उद्यमीकै रूपमा उमेशजीसँग जान्छु। के छ नेपालमा कृषि यान्त्रिकरणको अवस्था? सधैँ राम्रो छ र यो कस्तो किसिमको सोध्न चाहनुभएको, जस्तो उद्योगको लागि या चाहिँ हाम्रो कृषि मेसिनरी, कृषि मेसिनरीको प्रचुर सम्भावना छ। त्यो नभइकन हाम्रो कृषि विकासको परिकल्पनै गर्न सक्दैनौँ हामीले। र आजको दिनमा जति पनि कृषि औजारहरू हामीले उपयोग गरिराखेका छौँ त्यसमा 99% हामीले विदेशबाट आयात गरेर उपयोग गरिराखेका छौँ र त्यसको उद्योग खोल्ने हो भने प्रचुर ठुलो सम्भावना छ। त्यसमा चाहिँ के छ भन्दाखेरि सरकारको नीतिले गर्दाखेरि यो उद्योग रोकिएको छ, जस्तो यहाँको उत्पादन रोकिएको छ। त्यो कारण के छ भन्दाखेरि हामीले तयारी कृषि औजारहरू आयात गर्ने हो भने 1% भन्सार त्यसमा भ्याट लाग्दैन, आयात गर्न सकिन्छ। र हामीले यहाँ उत्पादन गर्ने हो भने 25% प्लस 13% भ्याट लाग्छ। र त्यसमा पनि जसरी हामीले यो करको झमेला छ, लेबर कस्टको प्रब्लम, लेबरको समस्या छ, त्यसले गर्दाखेरि नै उद्योग सञ्चालन गर्ने उद्योगीले हिम्मत गर्न सकेको छैन आजको दिनमा नेपालमा। र यदि उद्योग नै हामीले सञ्चालन गर्ने र कृषि औजारकै उद्योगहरू सञ्चालन गर्ने हो भने जसरी यो 25 र 13% हामीले चाहिँ यो मिना पाउनु पर्छ र कर जस्तो आयकर कमसेकम 10 वर्षको मिना हुनुपर्छ। त्यसपछि बिजुलीमा आउने जुन अहिले दर रेट छ त्यसमा सुविधा हुनुपर्छ उद्योगको नाताले। र एउटा के छ भन्दाखेरि ब्याङ्क ब्याज दर हामीले उद्योग खोलिराखेका छौँ भन्दाखेरि ट्रेडिङ र उद्योगमा फरक छ। त्यसले गर्दाखेरि उद्योग ब्याज दर पनि एउटा विशेष दर हुनुपर्छ, अनि मात्रै कुनै पनि उद्योगीले, कुनै पनि व्यवसायीले उद्योग गर्ने जमर्को गर्छ। खोजराज सर बिटामा आइपुगे। कृषि यान्त्रिकरण भनिराखेका छौँ होइन? मौखिक रूपमा साँच्चीकै कृषि यान्त्रिकरण आवश्यक पनि छ, तर व्यावहारिक रूपमा त्यति यान्त्रिकरणले जुन रूपमा अगाडि बढ्नुपर्ने नि त्यो भएको छैन क्या। के भन्नुहुन्छ यसमा? त्यो कुरामा सहमत छैन। के कारणले सहमत छैन भनेदेखि कुनै पनि देशको इनिसियल फेज हुन्छ, जुन स्टार्टिङ परेडमा उसले धेरै अब्स्टिकलहरू फेस गर्नुपर्ने हुन्छ। नेपालको कृषिको यान्त्रिकरणको यात्रा कति वर्ष भयो? औद्योगिकरण, यान्त्रिकरण, प्रविधिकरणमा चाहिँ गएको भन्दाखेरि धेरै लामो समय भएको छैन। 5-6 वर्षलाई मात्रै हामीले चाहिँ त्यो गणना गर्दाखेरि चाहिँ हुन्छ होइन। व्यावसायिक रूपमा चाहिँ अलिकति कृषिको फड्को मार्ने चाहिँ कन्डिसन आएको। यो यति छोटो समयमा विश्वको बदलिदो परिस्थितिलाई चाहिँ हामीले हेर्ने हो भने नेपालको आजको अवस्था चाहिँ कृषि यन्त्र उपकरण र प्रविधिको सेक्टरमा निराशा हुनुपर्ने कन्डिसनमा नेपाल आज छैन। किनभने हाम्रो जस्तो कन्डिसन विश्वका चाहिँ धेरै देशहरूले चाहिँ यस्ता खालको अप्ठ्यारा कन्डिसनहरू पार गरेर उनीहरू अगाडि बढेको हामीले देख्दाखेरि चाहिँ हामी पछाडि छौँ। तर उनीहरूले 50 वर्ष अगाडि यो अब्स्टिकल पार गरिसकेको, हामी भर्खर सुरुवात गरेको, त्यो कारणले चाहिँ हामी पछाडि छौँ होइन। अन्यथा चाहिँ हामी निराश हुनुपर्ने कन्डिसनमा चाहिँ छैनौँ, किन हामी यो यान्त्रिकरणको पहिलो पुस्ता हो। पहिलो पुस्ताले चाहिँ धेरै अब्स्टिकलहरूको चाहिँ सामना गर्नुपर्छ। ती सामना गर्दै हामी निरन्तर सफलताको बिन्दु चाहिँ देखेर चाहिँ अग्रसर भएर काम गरिरहेछौँ। हजुर, म जित बहादुर चन्दजीसँग गएँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा नि हुनुहुन्छ होइन? एज अ इन्जिनियर सबैजनालाई त्यो बुझाउनु पर्दाखेरि कृषि यान्त्रिकरणकै बारेमा समग्रमा हुन्छ नि सजिलै भाषामा बुझ्ने गरी बताइदिनुहोस् न कृषि यान्त्रिकरणको बारेमा। कृषि यान्त्रिकरण जसलाई एग्रिकल्चरल मेकानाइजेसन भन्छ, त्यो भनेको चाहिँ युज अफ पावर, युज अफ इनर्जी
in agricultural production so that we can enhance productivity, we can improve efficiency, we can reduce drudgery, and we can improve the yield of quality. यी 4-5 कुराहरू छन्। ती एग्रिकल्चरल अपरेसनहरूलाई चाहिँ इफिसियन्सी र प्रोडक्टिभिटी इन्हान्समेन्ट गर्न जुन फार्म पावर एन्ड मेसिनरिजको युज गर्छौँ त्यो चाहिँ कृषि यान्त्रिकरण हो। त्यो 3वटा, एउटा चाहिँ हामी इम्प्रुभड ह्यान्ड टुल, अर्को चाहिँ एनिमल पावर र अर्को चाहिँ मेकानिकल पावर। हुन त देयर आर मेनी सोर्सेस अफ पावर इन एग्रिकल्चर लाइक ह्युमन पावर, मेकानिकल पावर, एनिमल पावर, विन्ड पावर, बायोग्यास पावर, हाइड्रो पावर, देयर आर सो मेनी पावर्स। तर नेपालको कन्टेक्स्टमा अलि 3वटा पावरहरू चाहिँ प्राइमेरीली युज भइरहेछन्। र अर्को कुरा चाहिँ म के जोड गर्न चाहन्छु भने अघि हजुरको फर्स्ट क्वेसनमा व्हाट इज द स्ट्याटस अफ एग्रिकल्चरल मेकानाइजेसन इन नेपाल, इट इज भेरी इम्पोर्टेन्ट। र अघि खोज श्रीमानले भने जस्तै थोरै चाहिँ हामी लिटरेचर हेर्ने हो भने नियरली 97 इयर्स अगो नेपालमा सबैभन्दा पहिले 1 सिलिन्डर ट्र्याक्टर चाहिँ इम्पोर्ट भएको थियो कृष्णबहादुर थापाबाट, हैन। र इन दिस जर्नी अफ 97 इयर्स, नियरली 100 इयर्स, we have seen lots of up and down in agricultural mechanization, in agricultural development. After the establishment of Directorate of Agricultural Engineering under Department of Agriculture in 2061 BS, 2061 मा जब कृषि इन्जिनियरिङ निर्देशनालयको स्थापना भयो, then debate and discussion in a big forum started about mechanization. I still remember लगभग 2064 सालतिर कृषि इन्जिनियरिङ निर्देशनालयले के छ त, व्हाट इज द स्ट्याटस, प्रोस्पेक्टस, च्यालेन्जेस, रिकमेन्डेसनहरू के छ नेपालको कृषि क्षेत्रमा मेकानाइजेसनको भनेर बहस सिर्जना गरेको थियो। एन्ड फ्रम फार वेस्ट रिजन आई ह्याड प्रेजेन्टेड 1 पेपर इन रिजनल वर्कसप, एन्ड आफ्टर द्याट वी डिड 1 सेन्ट्रल लेभल वर्कसप। र त्यसपछि एज द आउटकम त्यहाँ चाहिँ सो मेनी व्यवसायी, एग्रिकल्चरलसँग रिलेटेड सो मेनी पिपुलहरू इङ्गेजमेन्ट हुनुभएको थियो। र त्यसको आउटकमको रूपमा इन 2071 BS वी गट एग्रिकल्चरल मेकानाइजेसन प्रमोसन पोलिसी 2071 मा पायौँ। एन्ड नाउ इन दिस इयर वी आर रिभाइजिङ एन्ड रिभ्युङ द्याट पोलिसी। फर्म मेकानाइजेसन पोलिसी जब बन्यो र 5 वर्षमा त्यसलाई रिभाइज गर्नुपर्ने, र अहिले चाहिँ हामी त्यसलाई चाहिँ रिभाइज रिभ्युङ दिस इयर चाहिँ गरिरहेछौँ, हैन। र ठ्याक्कै अहिले स्थिति के छ भनेर भन्दाखेरि 20 इयर्सको डाटा हजुरले हेर्नुभयो भने म अलिकति एकाडेमिकली र रिसर्च पोइन्ट अफ भ्यूबाट हेर्छु। 20 इयर्सको डाटाको ट्रेन्डलाई हेर्ने हो भने इन 2000 मा चाहिँ हामी कहाँ नियरली 15,000 ट्र्याक्टर्सहरू थियो, र अहिले 2020 मा गएर हेर्दा हामीसँग लगभग 60,000 ट्र्याक्टरहरू हजुरको चाहिँ इन एग्रिकल्चरल युजमा छ, हैन। त्यसरी नै थ्रेसरहरू 15,000 थ्रेसर थियो भने अहिले मोर देन 1 लाख थ्रेसरहरू, है। अर्को कुरा 2000 मा चाहिँ हामीले कम्बाइन हार्भेस्टर भन्ने देखेकै थिएनौँ नेप्लिज फार्ममा। मलाई अलिअलि याद छ इन्डियाबाट आउँथ्यो बोर्डर साइडमा कपिलवस्तुतिर, त्यतिर आएर कम्बाइन हार्भेस्टरले चाहिँ आफ्नो काम गरेर फर्किन्थ्यो। तर अहिले चाहिँ नेपालकै फार्ममा प्राइभेट रूपमा, कोअपरेटिभ रूपमा लगभग 300 वटा चाहिँ हजुरको कम्बाइन हार्भेस्टरहरू छन्। सँगसँगै अहिले सबैभन्दा इम्पोर्टेन्ट अर्को चाहिँ राइस ट्रान्सप्लान्टर हो, जुन राइसको सिजन ट्रान्सप्लान्टिङ गर्ने सिजनमा लेबरको अत्याधिक सर्टेज हुन्छ, र अहिले त्यसमा पनि हामीले चाहिँ एकदमै प्रोग्रेसिभ मोडमा छौँ। र लगभग 300 देखि 400 वटा राइस ट्रान्सप्लान्टरहरू अहिले नेप्लिज फार्मरमा एक्जिस्टिङ युजमा छन्। तर मेन प्रब्लम के छ भने ती मेसिनरिजहरू चलाउन जान्ने टेक्निकल नो हाउ भएका मान्छेहरू चाहिँ कम छन्। तर अघि खोज श्रीमानले भने जस्तै हामी चाहिँ त्यो स्टेजमा छैनौँ, हामी प्रोग्रेसिभ स्टेजमै छौँ, र लेट्स हेप वी क्यान डु बेटर। हजुर, म उमेश नारायण मानन्दजी समक्ष किसान र यहाँहरूको सम्बन्ध कस्तो छ? किसान र हाम्रो सप्लायरको एउटा नङ मासु जस्तो सम्बन्ध हुन्छ। हामीले जसरी म एउटा व्यवसायीको नाताले ट्र्याक्टर इम्पोर्ट, मेरो मुख्य व्यवसाय भनेको ट्र्याक्टर र त्यसमा एट्याच हुने कृषि औजारहरू हो, र हामी डाइरेक्टली कृषकलाई सेल गर्छौँ। र सेल मात्रै गर्दैनौँ कि सेल्सपछि आफ्नो सेल्स सर्भिस पनि हामी स्पेयर पनि दिन्छौँ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ हरेक समस्याहरूमा हामी सेयर गरिराखेका हुन्छौँ। जस्तो अहिले डाक्टर साहबले जुन भन्नुभयो कृषि औजारकै सम्बन्धमा, जसरी यो डाइरेक्ट सिडिङको जुन मेसिनहरू छ हामी सप्लाई दिन्छौँ, त्यो इम्पोर्ट गर्छौँ। कम्बाइन हार्भेस्टरहरू इम्पोर्ट गर्छौँ, सुगर क्यान हार्भेस्टरहरू सप्लाई दिइराखेका छौँ। त्यस्तो चाहिँ मेरो चाहिँ मेजर चाहिँ ठुलो कृषि औजारकै सप्लाई बढी हुन्छ। कृषकहरूसँग मेरो डाइरेक्ट नै लिङ्क हुन्छ। बढी किसानहरूले कुन कुन मेसिनरी सामानहरू बढी मात्रामा प्रयोग गरिराख्नु भएको छ? अब हेर्नुहोस्, पहिलो कुरो त ट्र्याक्टर नै हो। हाम्रो तराईमा भन्ने हो भने मुख्यतया चाहिँ ट्र्याक्टर नै हो। त्यसपछि आयो कल्टिभेटर, डिक्सारो, सिड ड्रिल, हैन, रिपर भयो,
त्यसपछि यो थ्रेसर, कम्बाइन हार्भेस्टर हैन, अनि यो मेसिनहरू मेजर युज हुन्छ। र हामी चाहिँ के गर्छौँ भन्दाखेरि एउटा व्यवसायको नाताले बढी से बढी यो मेसिन युजको लागि हामी उसलाई प्रोत्साहन, एउटा कृषक दाजुभाइलाई प्रोत्साहन दिन्छौँ। र हामी व्यवसायी भनेको के कस्तो हुन्छ भन्दाखेरि नयाँ नयाँ कृषि औजारहरू चाहिँ हामी इन्ट्रोड्युस गर्छौँ। एउटा रिस्कमा हामी ल्याएर कृषकहरूलाई चाहिँ इन्ट्रोड्युस गर्छौँ, यसले तपाईँलाई फाइदा हुन्छ, यसले तपाईँलाई चाहिँ लो कस्ट प्रोडक्सन हाई हुने हैन, प्रोडक्सन हाई हुने र लो कस्ट पर्ने, टाइम कम लाग्ने, त्यो किसिमको अवेरनेस पनि गरेर हामी कृषि औजारहरू चाहिँ कृषकहरूलाई चाहिँ सप्लाई गर्छौँ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि उत्पादन बढ्ने, उनीहरूको समृद्धि हुने, त्यो किसिमको कार्यहरू हामीले गरिराखेका छौँ डाइरेक्टली। म खोजराजजी समक्ष आएँ, नेपालमै उत्पादन भएको मेसिनरी सामानहरू चाहिँ के छन्? नेपालमा अहिले हामीसँग भएको जुन उत्पादनहरू छ त्यो उत्पादनहरू चाहिँ स्टार्टिङ फेजमा चाहिँ भएको हुनाले त्यति धेरै चाहिँ छैन, तर हामी उत्पादनमा चाहिँ तयार छौँ भन्ने खालको चाहिँ छ। जस्तै उदाहरणको रूपमा म के भन्न चाहन्छु भने नेपालमै उत्पादन भएका थोपा सिँचाइका 2टा उद्योग छन्। ग्रिन हाउस म्यानुफ्याक्चर गर्ने चाहिँ अहिले 6वटा उद्योग भइसकेका छन् हैन। त्यसपछि गएर चाहिँ प्लास्टिकहरू के अरे टनल प्लास्टिकहरू उद्योग चाहिँ स्थापना भइसकेको छ, ग्रिन नेटहरू स्थापना भइसकेको छ, मल्चिङ प्लास्टिकहरूको चाहिँ 5-6वटा उद्योग स्थापना भइसकेको छ। अहिले रेसियोमा हेर्ने भनेदेखि उत्पादन नेपालको लगभग 1.5-2 वर्षलाई चाहिँ स्टार्टिङ फेजमा हेर्ने भने टोटल हाम्रो नेपालको चाहिँ जुन डिमान्ड छ त्यसको 20% को हाराहारीमा हामी पुग्न आँटिसक्यौँ 2 वर्षको दरमा। किनभने उद्योग भनेको कुरो चाहिँ इस्टाब्लिस गर्नको लागि मात्रै 1-1.5 वर्ष लाग्छ। अब यसको प्रोडक्सन चाहिँ आउँदाखेरि निकट चाहिँ यो हाम्रो असार मसान्तसम्ममा हामी 25% जुन नेपालको चाहिँ डिमान्ड छ कृषि औजार तथा प्रविधिहरू 25% चाहिँ मेड इन नेपाल बनाउन सक्छौँ। त्यसमा चाहिँ विभिन्न टाइपको मलहरू छ, विभिन्न टाइपको चाहिँ बिउहरू छ हैन। यी सबै चाहिँ प्रविधिहरू हुन् हैन। यो सबै चाहिँ प्रविधिलाई जोड्ने हो भनेदेखि हामी निकट अबको 10 वर्षभित्रमा हामी नेपालको सरकारको अघि उपाध्यक्षज्यूले भने जस्तै थोरै पोलिसी लेभलमा हामीलाई चाहिँ सपोर्ट गरिदिने हो भनेदेखि नेपालको चाहिँ 80% नेपालमा नेपाली किसानले प्रयोग गर्ने 80% जति चाहिँ कृषि औजार उपकरण तथा प्रविधिहरू नेपालमै निर्माण गर्न सकिन्छ, नेपालमै बनाउन सकिन्छ। केही चिजहरू बाहिरबाट ल्याएर एसेम्बलिङ गरेर जुन गियर बक्स क्राउनहरू चाहिँ बाहिरबाट ल्याउने, अरू एसेम्बलिङ गर्ने, जुन मोडल आज श्रीलङ्काले गरिरहेछ, जुन मोडल बङ्गलादेशले गरिरहेछ, जुन मोडल भारतले गरिरहेछ हैन, त्यो मोडलमा नेपालले मात्रै किन गर्न नसक्ने भनेपछि त्यो मोडलमा पनि हामी काम गर्न सक्छौँ। अलिकति चाहिँ गभर्नमेन्टको चाहिँ त्यसमा चाहिँ नीतिमा सपोर्ट भइदियो भने कस्तो नीतिहरू आवश्यक? नीति के छ भने चाहिँ आयात भएको वस्तुमा चाहिँ भन्सार छुट छ हैन, अनि म्यानुफ्याक्चर गर्ने कस्टमा चाहिँ भन्सार चाहिँ बढी छ, र मेटेरियलमा चाहिँ भन्सार बढी छ, फिनिस प्रोडक्टमा चाहिँ भन्सार घटी छ। त्यसले गर्दाखेरि एउटा चाहिँ व्यवसाय गर्ने मान्छेलाई के गर्दा फाइदा हुन्छ भन्ने व्यवसायको धर्म हो त्यो हेर्ने। अनि आफूले बनाउनु भन्दा इम्पोर्ट गर्ने चिज चाहिँ सजिलो भएर सस्तो भएपछि सस्तोमै जाने भयो। अनि किन यहाँ आफूले झन्झट गरेर चाहिँ दुःख गर्ने महँगो पर्नलाई भनेपछि त्यो नीति चाहिँ परिवर्तन गर्नुपर्ने समय आयो। अब अधिकांश व्यवसाय साथीहरूको चाहिँ उद्देश्य के छ भने नीतिमा परिवर्तन भयो, उत्पादन खालको नीति चाहिँ राज्यले चाहिँ बनाइदियो भने नेपालमा यति धेरै तीव्र गतिमा स्पिडमा चाहिँ उद्योगहरू चाहिँ खोल्ने छन्, सञ्चालनमा आउने छन् हैन। यतिको वर्ष लामो नेपालको कृषिको मेसिनरी सेक्टरमा 30औं वर्ष अगाडिदेखिको व्यवसाय गर्नुभएको साथीहरू हुनुहुन्छ, उहाँसँग एकदम राम्रो एक्सपिरियन्स छ। 30 वर्षसम्म चाहिँ एउटै सेक्टरमा काम गरेको एक्सपिरियन्स भनेको त्यो सानोतिनो एक्सपिरियन्स होइन। त्यसलाई चाहिँ ट्रेनिङ बिजनेसको साथै अब म्यानुफ्याक्चरमा चाहिँ परिणत गर्न सकाउने त्यो मेन पावरलाई गराउन सक्ने हो भने बल्ल नयाँ जेनेरेसन जन्मिन्छ हैन। हो त्यसको लागि चाहिँ म चाहिँ एकदम सुनौलो भविष्य देखेको छु हैन। र हाम्रै पालामा हामी यो ट्रेनिङ बिजनेसलाई चाहिँ उत्पादन बिजनेसमा चाहिँ परिणत गर्न सक्छौँ भन्ने लाग्छ मलाई। अजित बहादुरजी, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने बित्तिकै कृषिलाई यान्त्रिकरण, उत्पादन र उत्पादकत्व वृद्धिको लागि भनेर नै बुझिरहेछ। जति सोचे अनुरूपको कामहरू भएको छ? यस्तो भयो, अहिले यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना PMAMP हामी चाहिँ मिड टर्म रिभ्यूको टाइममा पुगेका छौँ। यो 10 वर्षीय परियोजना हो, गेम चेन्जर परियोजना हो। स्वदेशी सोच, स्वदेशी लगानी र स्वदेशी कन्सल्टेन्टहरूले चाहिँ डिजाइन गरेको यो परियोजना हो।
अब यो परियोजनाले जुन सोच लिएको थियो र जुन परिकल्पना गरेको थियो त्यो परिकल्पना अन्तर्गत विभिन्न च्यालेन्जेसहरू कन्स्ट्रेन्ट्सहरू बिचमा आए र हामीले जति सोचेका थियौँ त्यो एक्सपेक्टेड एचिभमेन्ट त गर्न सकेका छैनौँ। तर यो जुन बाटोमा अगाडि बढिरहेछ र यो बिचमा 1 देखि 2 वर्ष अलिकति यो परियोजनालाई प्रब्लम भयो। विभिन्न नीतिगत र संवैधानिक निकायका सुझावहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि जुन हामीलाई अलिकति लामो टाइम लाग्यो, त्यसले गर्दाखेरि यसको जुन एक्सलरेसन थियो त्यो एक्सलरेसनमा चाहिँ अलिकति कमी आएको हो। तर यसले जुन अघि हजुरले भने जस्तै जुन नेपालको कृषिको एउटा आधार स्तम्भ जुन एग्रिकल्चरलाई इन्डस्ट्रीको रूपमा ट्रान्सफर्म गर्नको लागि एउटा जुन आधार स्तम्भ चाहिँ एग्रिकल्चरल मेकानाइजेसन हो भनेर मानेको छ 7वटा स्ट्राटेजी मध्ये, त्यो एग्रिकल्चरल मेकानाइजेसनमा चाहिँ हामीले एउटा राम्रो काम गरेका छौँ। हाम्रा जोन सुपर जोनहरू मार्फत चाहिँ हाम्रो जहाँ जहाँ कामहरू छ त्यहाँ चाहिँ हामीले एग्रिकल्चरल मेसिनरिजहरूको डिस्ट्रिब्युसन गर्ने 3 प्रकारको एग्रिकल्चरल मेसिनरिजहरूको लेभल नेपालदेखि विदेशमा पनि छ भनेर भनेको थिएँ मैले हजुरलाई। एउटा चाहिँ हजुरको चाहिँ ह्यान्ड टुल्स, अर्को चाहिँ ड्राफ्ट पावर र अर्को मेकानिकल पावर। यी 3टै पावरहरूको कम्पार्टमेन्टलाइजेसन भन्छ, त्यसलाई चाहिँ कस्टम हायरिङ सेन्टर र यो पिएमएमपीले चाहिँ कस्टम हायरिङ सेन्टरको इस्ट्याब्लिसमेन्टमा हैन विभिन्न जोन सुपर जोनहरूमा हाम्रा किसानहरू चाहिँ स्मल र मिडियम स्केलका छन् धेरै, उनीहरूले चाहिँ एकदमै एक्सपेन्सिभ मसिनहरू किन्न सक्दैनन् र तिनीहरूलाई चाहिँ चाहिएको बेला चाहिँ त्यो मेसिनरिजहरूको चाहिँ उपलब्ध गराउन चाहिँ सजिलो होस् भनेर हामीले कस्टम हायरिङ सेन्टर र लगभग अहिलेसम्म पिएमएमपीले 700वटा कस्टम हायरिङ सेन्टर विभिन्न जिल्लाहरूमा स्थापना गरिसकेका छ। कस्टम हायरिङ सेन्टर, यो कस्टम हायरिङ सेन्टर चाहिँ इन्डिया, पाकिस्तान, बङ्गलादेश यो डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ जहाँ फार्मरहरू अलिकति पुवर हुन्छन्, इकोनोमिक स्ट्याटस पुवर हुन्छ, तिनीहरूलाई चाहिँ मेसिनरिजहरूको चाहिँ सहज उपलब्धता एबिलिटीको लागि चाहिँ यो डिजाइन गरेको सोचिएको परिकल्पना हो र पिएमएमपीले चाहिँ त्यसलाई चाहिँ आफ्नो पुरै कार्यक्षेत्रमा चाहिँ लगभग सबै 77वटै जिल्लाहरूमा चाहिँ हामीले चाहिँ त्यसमा विस्तार गरेका छौँ। त्यो सँगसँगै पिएमएमपीका अरू नोभेल्टिजहरू छन् जुन मैले चाहिँ देशमा विदेशमा यसरी डिजाइन गरेका परियोजनाहरूमा देखेका थिएन। त्यो भनेको चाहिँ ब्याचलरको स्टुडेन्टहरूलाई चाहिँ हजुरको इन्टर्नको फेसिलिटिज दिने र एग्रिकल्चरल साइन्स पढिरहेका विद्यार्थीहरू जसको चाहिँ करिकुलममा इन्टर्न थियो तिनीहरूलाई चाहिँ हामी पिएमएमपीले चाहिँ वर्षमा करिबन 450-500 स्टुडेन्टहरूलाई इन्टर्नको फेसिलिटी दिएका छौँ र त्यसबाट उनीहरूले प्रोफेसनल नलेज त लिने नै भए, सँगसँगै फिल्डमा एक्चुअल के हुँदो रहेछ त भन्ने कुरा पनि चाहिँ उनीहरूले बुझ्ने भए, ताकि भोलि चाहिँ उनीहरू आफ्टर ग्रेजुएट चाहिँ मार्केटमा जानु पर्यो भने इजिली सेल हुन सक्छ। आजसम्मको दिनमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्थापना कालदेखिको कुरा गर्दाखेरि कृषि यान्त्रिकरणकै विषयमा हामी केन्द्रित भएको भएर उपलब्धिहरूको कुरा गर्दाखेरि चाहिँ के भयो उपलब्धिहरू? कृषि यान्त्रिकरणको उपलब्धि म हजुरलाई एउटा सानो रिसर्चबाट जोड्न चाहन्छु है। एउटा सानो डेटा वर्ल्ड वाइड अमेरिकाले चाहिँ केही वर्ष अगाडि गरेको एउटा डेटा हो। त्यो डेटाले चाहिँ के भनेको छ भनेपछि कृषिमा पावर अथवा इनर्जीको युज र त्यसको चाहिँ प्रोडक्सन अथवा प्रोडक्टिभिटीको रिलेसनसिप कस्तो हुन्छ भनेर उनीहरूले फुड ग्रेन्समा गरेको थियो कि। जस्तै अब हजुरलाई भनौँ डेभलप्ड कन्ट्री जुन युरोप, अमेरिका, अस्ट्रेलिया, जापान जस्ता कन्ट्रीहरू छन्, ती कन्ट्रीहरूमा इनर्जी युज चाहिँ लगभग 8 to 10 किलोवाट पर हेक्टर छ। इन्डियामा एभरेज 2.5 किलोवाट पर हेक्टर छ। इन्डियाको पनि हाइली मेकनाइज्ड पन्जाब जस्ता स्टेटहरूमा चाहिँ 4 किलोवाट पर हेक्टर छ। नेपालमा बिलो 1 किलोवाट पर हेक्टर छ। यस्तो स्थिति छ हो। त्यही यो जुन नेपालको लिमिटेसन हो एग्रिकल्चर मेकनाइजेसनको, त्यसलाई चाहिँ मिटिगेट गर्ने र पावर युज चाहिँ म्याक्सिमम गराउने ताकि प्रोडक्टिभिटी इन्हान्समेन्ट होस् भनेर पिएमएमपीले लिएको हो। र एग्रिकल्चरल मेकनाइजेसनमा म हजुरलाई भन्न चाहन्छु, जस्तै हाम्रो जुन जोन र सुपर जोनहरू छन्, ती जोन र सुपर जोनहरूद्वारा हामी फार्मर्सहरूलाई, फार्मर म्यानेजमेन्ट कमिटीलाई, ग्रुपहरूलाई हैन उनीहरूलाई चाहिएको निड बेस्डको आधारमा उनीहरूलाई कुन कुन मेसिनरिजहरू चाहिएको छ ती मेसिनरिजहरू वितरण गरिरहेछौँ। सँगसँगै हामीले अघि मैले भने हजुरलाई हरेक जिल्लाहरूमा हामी चाहिँ कस्टम हायरिङ सेन्टर बनाएर महिलाको कस्टम हायरिङ सेन्टर हैन अथवा प्राइभेट कस्टम हायरिङ सेन्टरलाई पनि हामीले चाहिँ सपोर्ट गर्ने अथवा कुनै चाहिँ हजुरको सहकारीबाट चाहिँ सञ्चालित चाहिँ कस्टम हायरिङ सेन्टरहरूलाई चाहिँ सहयोग गरेर हामी मेसिनहरू दिन्छौँ ताकि उनीहरूले चाहिँ एउटा आफ्नो चाहिँ गाइडलाइन बनाएर चाहिँ त्यो युज गरोस् र किसानको खेतसम्म चाहिँ फार्म मेसिनहरू पुगोस् भनेर अलमोस्ट मैले भने हजुरको 12,000 भन्दा बढी चाहिँ फार्म मेसिनरिजहरू अहिले चाहिँ यो 5 वर्षमा
पिएमएमपीले चाहिँ वितरण गरिसकेको छ ठुला र साना गरेर। धेरै किसानहरूको गुनासो चाहिँ के आइरहेका छन् भन्दाखेरि हैन उनीहरूलाई जे आवश्यक परिरहन्छ नि मेसिनरी सामानहरू त्यो नभइकन उनीहरूलाई अरू नै मेसिनहरू बाँडिएको भन्ने खालको गुनासोहरू पनि छन्। यतातिर चाहिँ के भन्नुहुन्छ? यो हजुरको क्वेसनलाई चाहिँ कसरी लिनु पर्ला भने एक्चुअली अघि चाहिँ हाम्रो सरहरूले भने जस्तै केही मेसिनहरू चाहिँ जस्तै फर्म मेकानाइजेसन भन्ने साथ धेरैले चाहिँ ट्र्याक्टराइजेसन भनेर बुझ्छन् कि हजुरको हैन। अब फर्म मेकानाइजेसनको पनि आफ्ना लिमिटेसनहरू छन्। अब हेर्नुहोस् है हजुरले नेपालको हिमाल पहाड तराई 3वटा जुन हाम्रो चाहिँ एग्रो इकोलोजिकल बेल्ट छ त्यसमा चाहिँ ल्यान्ड होल्डिङ साइज पनि फरक छ हैन। त्यसपछि हजुरको फार्मिङ एग्रिकल्चरल प्र्याक्टिसेसहरू पनि फरक छ। तराईमा एउटा प्रकारको मेसिनरिजहरू चाहिन्छ, मिड हिलमा एउटा प्रकारको चाहिन्छ र माउन्टेनमा एउटा प्रकारको चाहिन्छ र किसानहरूको पनि डिमान्ड चाहिँ हजुरको चाहिँ त्यो ल्यान्ड होल्डिङको साइजमा हैन र उनीहरूले चाहिँ कुन खेती गरिरहेछन् त्यसको चाहिँ आधारमा सुइटेबल एग्रिकल्चरल मेसिनरिजहरू सिलेक्ट गर्नुपर्छ हैन। वास्तविकता चाहिँ यो हो। जस्तै तराईमा हामीलाई चाहिँ ट्र्याक्टर, त्यसपछि कम्बाइन हार्भेस्टर, राइस ट्रान्सप्लान्टर, थ्रेसर जस्ता मेसिनहरू बढी चाहिएको छ। अब मिड हिलमा हिल एरियामा भनौँ त्यहाँ चाहिँ हामीले चाहिँ के भन्छ 2 व्हील ट्र्याक्टरहरू, मिनी टिलरहरू अथवा इम्प्रुभड चाहिँ हजुरको चाहिँ ह्यान्ड टेक्नोलोजीका चाहिँ कुराहरू चाहिँ ती चाहिएको छन् हैन। तर किसानहरूको र अहिले यो प्राविधिकहरूको बिचमा जुन तादात्म्यता नमिलेर पनि त्यस्तो भएको हुनसक्छ र यसको एउटा मेन प्रब्लम कहाँनिरबाट यो सुरु भएको म हजुरलाई भन्छु भने पछि उठ्ला सबैभन्दा च्यालेन्जेस नेपालमा जुन फर्म मेकानाइजेसनको छ त्यसको एउटा मेजर च्यालेन्जेस भनेको चाहिँ हाम्रो चाहिँ इन्स्टिट्युसनल एरेन्जमेन्ट चाहिँ प्रोपर भएको छैन। अघि हजुरले भन्नुभएको थियो इन्स्टिट्युसनल एरेन्जमेन्ट भनेको फर्म पावर एन्ड मेसिनरिज बुझेको जुन मेन हाम्रो चाहिँ टेक्निकल एक्सपर्टिज हो त्यो टेक्निकल एक्सपर्टिज चाहिँ हाम्रो जोन सुपर जोनहरूमा चाहिँ काम गरिरहेको छैन, काम गर्न पाइरहेको छैन अथवा उनीहरूको दरबन्दी त्यहाँ छैन। जसले गर्दा राइट फार्मको लागि यो राइट मेसिन चाहिँ यो हो भनेर स्पेसिफाई गर्ने सिफारिस गर्ने त्यो चाहिँ एकदमै कमी छ। जसले गर्दा किसानहरू पनि आफै टेक्निकल नोहाउमा चाहिँ पछाडि छन् अनि हाम्रो त्यहाँ मेन पावरले पनि त्यो चाहिँ सही चाहिँ यो है यो ल्यान्ड होल्डिङ साइजमा यो क्रपको लागि यो प्रकारको पार्टिकुलर मेसिन चाहिँ उपलब्ध छ भनेर भन्न सक्ने पनि सुइटेबल मेन पावर चाहिँ नभएको हुनाले कहीँ त्यस्तो प्रब्लमहरू हुनसक्छ। तर बिस्तारै अघि खोश्रीमानले भने जस्तै हामी चाहिँ पोजिटिभ मोडमा प्रोग्रेसिभ वेमा अगाडि बढ्दैछौँ र हाम्रो चाहिँ यो फर्म मेकानाइजेसन जानेको एग्री इन्जिनियरहरू पनि बिस्तारै नम्बर उनीहरूको इन्क्रिजिङ भइरहेछ पिएमएपी सँगसँगै अरू एग्रिकल्चर चाहिँ डेभलपमेन्टका एक्टिभिटिजहरूमा। लेट्स होप अब चाहिँ चाँडै यो प्रब्लम चाहिँ सल्भ हुन्छ केही वर्षमा। म उमेश नारायण मानन्दज्यू समक्ष गएँ। किसानहरूले कतिको बुझिराख्नु भएको छ यो कृषि यन्त्रीकरण मेसिनरीहरू प्रयोगको बारेमा? यसमा चाहिँ डाक्टर साहबको कुरालाई नै अगाडि बढाउँदै डाक्टर साहबले एउटा कुरा के भन्नुभयो भन्दाखेरि कृषकले अहिलेसम्म थाहा पाएको छैन कि कसरी हामीले यो इक्विपमेन्टहरू युज गर्ने भनेर। हामीले तराईमा त यस्तो देखेका छौँ कि एउटै खेतमा चाहिँ 0 सिडले चाहिँ बिउ छरेको गहुँ चाहिँ असाध्यै बाक्लो प्रोडक्सन हाई छ। 1 फिटको दूरीमा अरूले चाहिँ त्यो युज गर्न जानेका छैनन्। उसले सोधेको छैन छिमेकीलाई चाहिँ मैले चाहिँ यो मेसिन युज गर्नु हुन्छ कि हुँदैन या कृषि प्रविधिलाई हामीले युज कसरी गर्ने भनेर उसले त्यो सोध्न जानेका छैनन्। उहाँले जुन भन्नुभयो प्राविधिकहरू छैन एकदम सही कुरा भन्नुभयो। हामी कहाँ देशमा के छ भन्दाखेरि कृषकहरू चाहन्छ हामी उत्पादन बढाउँ, हाम्रो लागत कम होस् भन्ने चाहन्छ, हामी धनी हौँ भन्ने चाहन्छ भने कसरी हुने भन्ने कुरा चाहिँ उनीहरूले जानेका छैनन्। लगानी गर्न चाहन्छन् उनीहरू, प्राविधिक छैन। पर्याप्त मात्रामा जुन प्राविधिक हुनुपर्ने हो कसरी मतलब यहीँ युज गर्दाखेरि हामीले यो मेसिन यहाँ युज गर्नुपर्छ, यो मेसिन फलाना ठाउँ युज गर्नुपर्छ, यो बाली यो बेला चाहिँ हामीले युज गर्नुपर्छ, बिउ छर्नुपर्छ भन्ने त्यो प्राविधिकहरूको कमी असाध्यै कमी छ, हरेक ठाउँमा कमी छ। उहाँहरूले एउटा चाहिँ ट्रेडिसनल युज जुन गरिराख्नु भएको छ र एउटा सप्लायरले जुन चाहिँ उहाँहरूलाई कन्भिन्स गरिराख्नु भएको छ त्यो हिसाबले उहाँहरूले युज गरिराख्नु भएको छ। मैले अघि पनि तपाईँलाई एउटा कुरा के भन्दाखेरि 1 फिटको दूरीमा एउटाले मेकानाइजेसन युज गरेको छ, प्रोडक्सन हाई गरेको छ, 1 फिटको दूरीमा उसले युज गर्न जानेकै छैन। हरेक वर्ष उसले हेरिराखेको छ कि चाहिँ छिमेकीले मेरो प्रोडक्सन बढाइराखेको छ, गहुँ असाध्यै राम्रो छ भन्दाखेरि 1 फिटको छिमेकीले चाहिँ उसले चाहिँ कसरी युज गर्ने भन्ने त्यो प्राविधिक सल्लाह सुझाव दिने मान्छे त्यहाँ भेटेको छैन। र उसले नजानेर पनि हो एउटा कृषकले कि चाहिँ यो चाहिँ हामीले चाहिँ एडप्ट गर्नुपर्छ भन्ने हिसाबले गरेका छैनन्। भन्दाखेरि के छ भन्दाखेरि प्राविधिकको कमी असाध्यै कमी छ र हाम्रो कृषक दाजुभाइहरू जो पनि चाहन्छ कि यहाँ मेरो प्रोडक्सन हाई होस्, म चाहिँ विदेश जान नपरोस् भन्ने हिसाबमा हुन्छ।
मेसिनरी 101 मेसिनरी तराईमा हेर्ने हो भने मेसिनरीको कुनै मेकानिजाइजेसनको कुनै कमी छैन। उहाँले चाहेको जस्तो चाहिँ यो मेकानिजाइजेसन उपलब्ध छ। डाक्टर साहबले भन्नुभयो हायरिङ सेन्टरको हायरिङ त उहाँहरूले ठाउँ ठाउँमा दिनुभएको छ। कृषक पनि त्यति क्वालिटी छ, उहाँहरूमा सम्पन्नता छ, आर्थिक हिसाबले स्ट्रङ हुनुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। तर के छ भन्दाखेरि मलाई लाग्छ अब जस्तो बारा र पर्सा जिल्लामा कुरा गर्ने हो भने पर्सा जिल्लामा एकजना कृषक हुनुहुन्छ नमुना, जुन कि राष्ट्रिय स्तरमा अध्ययन गर्न जान्छन् कृषकहरू। एकजना यादव अजबलाल यादव हुनुहुन्छ। त्यसै गरी बारामा एकजना हुनुहुन्छ नमुना कृषक हुनुहुन्छ। भन्दाखेरि के बारा र पर्सामा एकैजना कृषकले मात्र उत्पादन वृद्धि हुन्छ त होइन। त्यसको लागि के छ भन्दा प्राविधिक जुन सल्लाह सुझाव दिने मान्छेको असाध्यै कमी छ। र यो जबसम्म हामी प्राविधिकहरू चाहिँ उत्पादन बढी गर्दैनौँ, ठाउँ ठाउँमा पुर्याउन सक्दैनौँ भन्दाखेरि हामीले चाहिँ जसरी मेसिनरी दिएर पनि, जसरी यो पिएनपीले जुन सहयोगमा दिइराखेका छन् मेसिनरी, अन्य सङ्घ संस्थाले पनि दिइराखेको छ, नेपाल सरकारबाट सब्सिडीबाट आइराखेको छ, त्यो प्रपर युज गर्न नजानेसम्म त गाह्रो छ नि, प्रोडक्सन बढाउन सक्दैनौँ हामीले। त्यो चिजमा हामीले चाहिँ बढी से बढी नेपाल सरकारलाई पनि मेरो अनुरोध के छ भन्दाखेरि बढी से बढी हामीले चाहिँ प्राविधिक उत्पादन गरेर त्यो क्षेत्र हरेक क्षेत्रमा चाहिँ हामीले पठाइदिनु पर्ने हुन्छ, उपलब्ध गराइदिनु पर्ने हुन्छ। जसरी अब जिल्लामा भयो, नगरपालिकामा भयो, त्यो हिसाबले उपलब्ध गराइदिनु पर्ने हुन्छ। र मेसिनरी युजमा चाहिँ कुनै किसिमको कमी छैन अहिले तराईमा, स्पेसली तराईमा भन्ने हो भने कुनै किसिमको अप्ठ्यारोहरू छैन। जस्तो चाहिँ कम्बाइन हार्भेस्टर चाहियो तुरुन्त पाइन्छ, बेलर मेसिन चाहियो। कुनै बेलामा चाहिँ लुम्बिनीमा एकदम ठुलो हाहाकार भयो चाहिँ त्यो खेतमा चाहिँ ठुटोलाई चाहिँ आगो लगाइदिने गर्दाखेरि पोल्युसन धेरै भयो भन्ने किसिमको भन्दाखेरि बेलर मेसिनको पनि कुनै कमजोरी, कुनै किसिमको चाहिँ अप्ठ्यारो छैन। बिउ छर्ने मेसिनको कुनै अप्ठ्यारो छैन। एक आधुनिक मेसिनहरू आइसकेको छ। तर के छ भन्दाखेरि युज गर्न जानेको छैन अहिले पनि। यहाँहरूले चाहिँ आफ्नो भूमिका कसरी निभाइराख्नु भएको छ? हामीले जसरी हाम्रो प्राविधिकले सकेसम्म हाम्रो उद्देश्य के हुन्छ भने हामी मेसिनरी बेचौँ, बढी से बढी बेचौँ, नयाँ नयाँ टेक्नोलोजी ल्याउँ भन्ने त्यति न हो, लिमिटेसन हुन्छ। हामी सधैँ कृषकसँग त बस्न सक्दैनौँ। हामीले चाहिँ त्यहाँ गएर खेती गर्ने तरिका त हामीसँग चाहिँ एग्री इन्जिनियर त हुँदैन हामीसँग। हामीले त आफूले जाने कुरा नै सेयर गरिदिने हो। हामी एग्री इन्जिनियर त हामी हुँदैनौँ, लिमिटेसन हुन्छ। हामी नयाँ नयाँ इक्विपमेन्टहरू ल्याइदिन्छौँ, टेक्नोलोजी ल्याइदिन्छौँ हाम्रो गाउँमा। हामी सकेसम्म सिकाउँछौँ, तर एउटा एग्रो इन्जिनियर सिकाउने र हाम्रो सिकाउने फरक हुन्छ। खोजराज सर, यो समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ होला? यहाँ लामो समयसम्म इजरायलमा पनि होइन कृषि प्रविधिमै आधारित रहेर काम गर्नुभयो र यहीँ आएपछि पनि नेपाली किसानहरूलाई प्रविधिहरूको बारेमा ज्ञान पनि दिनुभयो, उपलब्धताहरू पनि गराउनुभयो। बारम्बार हामीलाई चाहिने त खासै भन्यो भने दक्ष प्राविधिक जनशक्तिहरू नै हो नि त। उत्पादन नभएको पनि होइन, भइरहेछ तर अभाव छ। खास कहाँनिर के कारणले यस्तो भइरहेछ? मलाई चाहिँ के लाग्छ भनेदेखि हाम्रो बहस कहाँबाट सुरु हुनुपर्ने थियो नि, त्यो नै गलत ढङ्गबाट आज पनि सुरु भइरहेछ। तपाईँलाई एउटा उदाहरण म कहाँ दिन्छु भने असारको 15लाई हामी किसानहरूको चाहिँ दिन भनेर मान्छौँ नि, होइन? किन मान्छौँ? किनभने किसानले चाहेको जस्तो चाहिँ नेचुरल सोर्सेसबाट इरिगेसनहरू पाउँछ। किसान व्यस्त हुन्छ, किसानलाई खेतमा गएर काम गर भन्नु पर्दैन। कृषिमा इरिगेसनको चाहिँ महत्त्व कति छ भन्ने कुरा, यो कुरा नर्मल मान्छेलाई बुझाउनलाई असारको महिनाको उदाहरण दियो भने हुन्छ क्या। आखिर किसानले त चाहिँ उसलाई चाहिँ चाहिएको चिज पायो भनेदेखि त उसले त काम गर्दो रहेछ नि त। असारमा कुनै किसानलाई चाहिँ खेतमा जा काम गर भनिराख्नुपर्छ? किसान यति व्यस्त हुन्छ। त्यो चिजमा हामीले कहिले पनि पहिलो बहसको मुद्दा बनाएनौँ। हामीले छलफल कृषिको मेकानाइजेसनको छलफल गर्दाखेरि केमा जोड गर्यो भन्दा मिसिन होइन, प्रविधि भन्नु पर्यो। अब बोल्दाखेरि प्रविधि भन्नु पर्यो। एउटा चिजको मात्रै प्रचार गर्न खोज्दाखेरि अरू धेरै कम्पोनेन्टहरू छुट्यो, होइन? त्यस कारणले गर्दाखेरि नेपालको कृषिमा प्रविधि भनेर चाहिँ हामीले बहस गर्न छोड्यौँ र मिसिन भन्यो भने मिसिन भनेको के हुन्छ? ट्र्याक्टर भन्ने चाहिँ आम किसानदेखि लिएर चाहिँ नीति निर्माणसम्मले चाहिँ त्यो एउटा मात्रै पार्ट मात्रै अङ्ग बुझ्यो क्या। त्यहाँ बुझाइमा कमी भइसक्यो। यदि नेपालमा उत्पादन सेक्टरलाई चाहिँ सुधार्ने हो, उत्पादनलाई डबल त्रिबल बनाउने नि 3-4 कम्पोनेन्टमा काम गर्नुपर्छ। एउटा मेसिन अनिवार्य छ, त्यसको मैले विरोध गरे होइन, एकदम अनिवार्य। किनभने अब अहिले गएर मान्छे हलो जोतेर परिणाम दिन सक्दैन, होइन? त्यसको लागि इक्विपमेन्ट नै चाहिन्छ, प्रविधि नै चाहिन्छ। अर्को कुरा इरिगेसन।
तपाईँले जति चारचोटि चाहिँ त्यो चास लगाएर जोत्ने भन्छ पहिला होइन, 4 चोटि 5 चोटि जोत्नु, तर त्यहाँ इरिगेसन छैन भने त्यहाँ उत्पादन लिन सकिन्छ। जस्तो सुकै हाइब्रिड बिउ छर्नु न, इरिगेसन त चाहिँ इम्पोर्टेन्ट हो नि त। जुन दिनदेखि ल्यान्ड जोत्तादेखि लिएर हार्भेस्ट गर्ने अन्तिम दिनसम्म किसानलाई चाहिने 365 दिनमा 350 दिन चाहिने चिजको चाहिँ हामी प्रमुख एजेन्डा बनाएर बहस गर्दैनौँ होइन। अनि हामीले चाहिँ परिणाम चाहिँ फेरि सकारात्मक खोज्छौँ भने यहाँनिर कुरो मिल्दैन। अर्को बिउ बिजनहरू कति लामो समय चाहिँ उत्पादन लिने हो भन्ने कुरा खालको चाहिँ बिउ बिजनहरू छनौट हुनु पर्यो। अनि खाद्य तत्त्वहरू, त्यो 4वटा कम्पोनेन्ट, मेसिन, प्रविधि, त्यसपछि गएर चाहिँ बिउ अनि मल, यो 4वटा चिज अन्तिममा गएर चाहिँ अर्को एउटा थपिन्छ पोस्ट हार्भेस्ट। बल्ल हाम्रो यहाँ बस कहाँ हुन्छ भने मैले कतिवटा प्रोग्रामहरूमा देख्छु ट्र्याक्टरले जोत्दै गरेको देखेको अनि एकैचोटि चाहिँ धान काट्दै गरेको देखेको। त्यो बिचको पार्ट के हो, कहाँ गयो त? त्यो बिचको पार्टमा जति पर्याप्त बस हुनुपर्छ नि त्यो बसै छुटिरहेछ। त्यो पाटोलाई चाहिँ हामीले जोड्न सकेनौँ भनेदेखि कृषिमा सफलता पाउन सकिँदैन। गुनासो आउँछ होइन, मेसिन बेचेको छ, प्रविधि बेचेको छ, आउटपुट आउँदैन, गभर्मेन्टले पैसा खर्चानी लगानी गरेको छ, आउटपुट आउँदैन भनेपछि समस्याको समाधान गर्नलाई मैले जुन अघि असार 15 को उदाहरण दिएँ नि, त्यसलाई मेरुदण्ड मान्नु पर्यो। सत्य होइन भने सत्य होइन भन्नु पर्यो। हो, सुरुमा एउटा चाहिँ कुनै ठाउँमा चाहिँ खेती गर्ने भने त्यसलाई खनजोतको आवश्यकता पर्छ। खनजोत सकिने बित्तिकै त्यसलाई चाहिँ सिँचाइको आवश्यकता पर्छ, उत्कृष्ट चाहिँ मलबिउको आवश्यकता पर्छ। यो चिजहरूको कम्पोनेन्ट बनाउन सकेन भनेदेखि कृषिमा जतिसुकै काम गरेर पनि रिजल्ट आउँदैन। यो सबै पक्ष चाहिँ भनेको चाहिँ एउटा फुटबल गेम जस्तो हो। एउटाले मात्रै गोल हानेर एउटा प्रविधिको मात्रै चाहिँ प्रचार गरेर चाहिँ रिजल्ट आउँदैन। टिमको पुरो ओभरअल टिमको चाहिँ स्ट्रङ भयो भने गेम जितिने हो, नभए एउटा चाहिँ स्ट्रङ भयो अरू चाहिँ विक भयो भने गेम जितिँदैन होइन। मैले देखेको समस्या चाहिँ यो चिज हो। हामीले छलफल र बहसलाई नै अब मेसिन भनेर कोड गर्नुभन्दा पनि प्रविधि भनेर कोड गर्ने चाहिँ बानी बसाल्यौँ भने त्यसले चाहिँ रिजल्ट दिन्छ जस्तो लाग्छ मलाई। हजुर, म जित बहादुर सन्जी समक्ष आएँ। धेरै किसानहरूको गुनासो छ, किनभने परम्परागत ढङ्गबाट नै कृषिलाई अगाडि बढाइराखेको पनि छ अहिले पनि होइन। प्रविधिहरू बिस्तारै प्रयोगमा आइरहेको पनि छन्, केही हदसम्म फ्यामिलियर पनि छन् होइन। अनि धेरै किसानहरूको गुनासो हुन्छ कि दक्ष प्राविधिक जनशक्तिहरू नै छैनन्, हामीले कसलाई गएर सोध्ने भन्ने खालको एग्रोभेटरहरूकोमा गएर सोध्नुहुन्छ उहाँहरूले। यतातिर खास के कारणले गर्दाखेरि चाहिँ यस्तो खालको समस्याहरू आइरहेछ, दक्ष प्राविधिक जनशक्ति छैन भन्ने खालको कुरामा चाहिँ? दक्ष प्राविधिक जनशक्ति भनेको मतलब यसलाई यसरी लिउँ। अहिले आज चाहिँ यो मेकानाइजेसनमा चाहिँ बहस भइरहेको हुनाले, जस्तै अब फार्म पावर एन्ड मेसिनरिजको कुरा गर्दाखेरि ट्रेडिसनल, मैले भने अघि हजुर एउटा क्वेसन सोध्नु भएको थियो, म एउटा सानो चाहिँ रिसेन्ट चाहिँ यो स्टडीको चाहिँ हजुरलाई चाहिँ बताउँछु डाटा। नेपालको हिल एग्रिकल्चरमा लगभग 60 to 70% पार्टको जुन फर्म मेसिनरिजहरूको रिक्वायरमेन्ट हो त्यो हाम्रा चाहिँ परम्परागत रूपमा जुन इन्डिजिनियस टेक्नोलोजीहरू, जुन ब्ल्याक स्मिथहरू भन्छौँ हामी, आरन चलाउनेहरू, तिनीहरूले चाहिँ उत्पादन गर्ने, मेन्टेनेन्स गर्ने, रिपेयर मेन्टेनेन्स गर्ने उत्पादन जुन यन्त्र उपकरणहरूले चाहिँ हिल एग्रिकल्चरमा चाहिँ त्यो धान्या छ है। त्यतिको उनीहरूको योगदान छ। तर अनफर्चुनेटली चाहिँ उनीहरूको चाहिँ हजुरको चाहिँ क्यापिटल लगानी गर्न सक्ने क्षमतामा कमी र राज्यले चाहिँ प्रोपरली रेकग्नाइज नगर्दाखेरि उनीहरूको कन्ट्रिब्युसनलाई बिस्तारै उनीहरूको चाहिँ सेकेन्ड जेनेरेसनले त्यो चाहिँ पेसालाई चाहिँ छोडिरहेछन्। तर जब कृषि इन्जिनियरिङ निर्देशनालय स्थापना भयो उसले चाहिँ त्यसरी परम्परागत रूपमा चाहिँ काम गरिरहेका, आरन सञ्चालन गरिरहेका मान्छेहरूलाई खोजी उनीहरूको चाहिँ टेक्निकल नो हाउलाई चाहिँ बढाउने काम गर्यो र गरि पनि रहेछ। अब रह्यो हजुरको कुरो चाहिँ टेक्निकल मेन पावरहरूको कमी भन्ने कुरा आयो। अब टेक्निकल मेन पावरको कमी भन्दा नेपालमा उत्पादन नहुने होइन, नेपालमा अहिले पनि सो मेनी चाहिँ हजुरको चाहिँ इन्जिनियरिङ कलेजहरू छ, सो मेनी एग्रिकल्चर साइन्सको कलेजहरू छ होइन। त्यसबाट चाहिँ वर्षेनी चाहिँ मलाई त लाग्छ एग्रिकल्चर साइन्समा त हजुरको लगभग एराउन्ड रफली 2000 प्रोडक्सन हुन्छ होला वर्षमा। एग्रिकल्चरल इन्जिनियरहरू पनि वर्षमा नेपालमा 48 जना प्रोडक्सन हुन्छ। तर मेन कुरा के छ भने हाम्रो एउटा इन्स्टिट्युसनल एरेन्जमेन्ट
संस्थागत यस्तो हाम्रो संरचना छ जुन संरचनामा जति हामीले कर्मचारीहरूलाई चाहिँ इम्प्लोय गर्छौँ नि त्यो कर्मचारीहरूले जुन लेभलको हाम्रो रिक्वायरमेन्ट छ फार्मर्सहरूको त्यो रिक्वायरमेन्टलाई पूर्ति गर्न सक्दैनन्। अब पहिला हेर्नुहोस् जब सङ्घीयतामा जानुभन्दा अगाडि एउटा चाहिँ हजुरको सर्भिस सेन्टर हुन्थ्यो कृषिको होइन, त्यसले 6-7वटा गाविसलाई चाहिँ हेर्नु पर्थ्यो, जम्मा त्यो सर्भिस सेन्टरमा 2वटा बसेको हुन्थे होइन। त्यस्तै देशभरिमा एउटा कृषि इन्जिनियरिङ निर्देशनालय थियो, त्यहाँ चाहिँ 8-10 जना इन्जिनियरहरू थिए, तिनले देशभरिको फर्म मेसिनरिजहरूको रिक्वायरमेन्टलाई कसरी पुरा गर्न सक्छन्? गर्नै सक्दैनन्। र अघि पनि मैले भने यदि फर्म मेकानाइजेसनलाई पार्टिकुलरली हेर्ने हो भने जबसम्म इन्स्टिट्युसनल रिफर्म हामीले गर्दैनौँ तबसम्म यो प्रब्लम सधैँभरि भइराख्ने हो। किनभने इन्स्टिट्युसनल रिफर्म भयो भने बल्ल चाहिँ हजुरको चाहिँ नेसेसिटी कति हो, रिक्वायरमेन्ट के हो र त्यसअनुसार मेन पावरहरूको उपलब्धता कतिले कतिलाई गर्ने भन्ने चाहिँ हुन्छ। अदरवाइज हामीले इन्स्टिट्युसनल रिफर्म गरेनौँ भने यो समस्या सधैँभरि रहिरहन्छ। तर अब एउटा अर्को कुरा चाहिँ अर्को इम्पोर्टेन्ट के छ भने एग्रिकल्चरल मेकानाइजेसनमा यो पब्लिक प्राइभेट पार्टनरसिप अघि मैले हजुरलाई भनेको थिएँ यो लेभलको चाहिँ मेकानाइजेसन छ नेपालमा, तर यो 20 वर्षमा लगभग 20 वर्षमा चाहिँ सिग्निफिकेन्टली चेन्ज आएको छ ड्यू टु प्राइभेट सेक्टर्स कन्ट्रिब्युसन। दे इम्पोर्टेड मसिन्स र फार्मरसँगको इङ्गेजमेन्टमा र कृषि इन्जिनियरिङ निर्देशनालय र नेपाल कृषि अनुसन्धान परिषदमा भएको एग्री इन्जिनियरिङ डिभिजन तिनीहरूको चाहिँ कोल्याबोरेसनमा यो 20 वर्षमा चाहिँ राम्रै सिग्निफिकेन्ट एचिभमेन्ट भएको छ मेकानाइजेसनमा। र हामीले प्राइभेट सेक्टरले पनि अब पहिला कस्तो थियो भनेपछि प्राइभेट सेक्टरहरूले चाहिँ यो एग्रिकल्चरल मेकानाइजेसनमा त्यति धेरै चाहिँ लगानी गरिसकेको अथवा त्यो लेभलमा थिएन। अहिले खोजरा श्रीमानहरू जस्तो उहाँ सरहरू जस्तो मानन्दर सरहरू जस्तो मान्छेहरू अहिले उठेर आइरहनु भएको छ र समथिङ पोजिटिभ चेन्ज गर्नुपर्छ भनेर। अब मलाई के लाग्छ भने प्राइभेट सेक्टरहरूले पनि मेन पावरहरू हायर गर्नुहुन्छ होइन, र किसानहरूलाई चाहिँ उहाँहरूले यदि मेसिन चाहिँ बिक्री गर्नुहुन्छ भने त्यो किसानहरूलाई चाहिँ यो मेसिनले यसरी अपरेट गर्नुपर्छ, यसको रिपेयर एन्ड मेन्टेनेन्सको फेसिलिटी चाहिँ यस्तो हुनुपर्छ, यो तरिकाले गर्नुपर्छ भन्ने एउटा। र अर्को म हजुरलाई भन्छु हाम्रो चाहिँ इन्स्टिट्युसनल एरेन्जमेन्ट यति पुवर छ कि हामीले मेसिनहरू त डिस्ट्रिब्युट गर्छौँ, अनुदानमा दिन्छौँ, सबैले दिइरहेछन्, तर त्यसको चाहिँ सस्टेनेबिलिटीको पाटो 1 वर्षपछि मेसिन बिग्रिन्छ। रिपेयर एन्ड मेन्टेनेन्स सर्भिस सेन्टरहरू हामीले खोल्न सकेका छैनौँ। हो त्यो रिपेयर एन्ड मेन्टेनेन्स सर्भिस सेन्टरहरू चाहिँ हामीले खोल्नुपर्छ। अदरवाइज म हजुरलाई एउटा कुरा भन्छु एकदमै खोल्नुपर्ने चाहिँ कसले हो? ल अब हजुरलाई म एउटा भन्छु हामीले यसरी नै मेसिनहरू दिँदै जाने हो र रिपेयर एन्ड मेन्टेनेन्सको उपलब्धता गराउने होइन भने नेप्लिज एग्रिकल्चर कुनै दिन चाहिँ एग्रिकल्चरल मेसिनरिजको डम्पिङ साइट बन्न सक्छ है। यो हजुरले चाहिँ नोट गरेर राखौँ। हो त्यो रिपेयर एन्ड मेन्टेनेन्स सर्भिस सेन्टर चाहिँ स्थापना गर्नको लागि हाम्रा किसानहरू अहिले त यङहरू विदेश जाने, लेडिज र बुढापाकाहरूको जिम्मामा एग्रिकल्चर जस्तो भइरहेछ, झन् टेक्निकल नोहाउ कम छ भने मेसिनहरू कसरी चलाउन सक्छन् त? चलाउन सक्दैनन्। उनीहरूलाई एउटा त अपरेसन गर्ने चाहिँ ट्रेनिङदेखि लिएर रेगुलर चाहिँ उनीहरूलाई चाहिँ त्यो फिडब्याक चाहिँ चाहिरहेको। अर्को चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स को फेसिलिटिज त्यसमा सबभन्दा पहिले त गभर्मेन्टले नै गर्ने हो होइन। पिएमएमपीले पनि रिपेयर एन्ड मेन्टेनेन्स सर्भिस सेन्टर खोल्नुपर्छ है, अर्को साल चाहिँ म्याक्सिमम सङ्ख्यामा खोल्नुपर्छ भनेर मैले प्लानिङ गरिरहेको छु होइन। हामीले मेसिनहरू दिएर हुँदैन, हामीले दिन्छौँ, अर्को हजुरको जिल्लाको अफिसले दिइरहेछ, प्रदेशको अफिसले दिइरहेछ, दिइ मात्रै रहेछ कि तर त्यसको सस्टेनेबिलिटीको लागि सोचेको छैन। त्यो रिपेयर कस्टम हायरिङ सेन्टर सँगसँगै रिपेयर एन्ड मेन्टेनेन्स सर्भिस सेन्टरहरू हामीले खोल्नुपर्छ, त्यहाँ सुइटेबल प्राविधिकहरू पठाउनुपर्छ होइन। त्यसपछि मात्र अघि हजुरले भने जस्तो यो दक्ष जनशक्तिको कमी भयो अथवा दक्ष जनशक्तिको सेवा हामीले लिन पाएनौँ भन्ने समस्याको चाहिँ समाधान हुन्छ। प्राय मेसिनरी सामानहरू बढी त अनुदानबाट नै किसानहरूले लिइराख्नु भएको छ, लिनुहुन्छ तर उहाँहरूलाई खासै त्यो ज्ञान नै भइरहेको हुँदैन कसरी प्रयोग गर्ने होइन, त्यसलाई कसरी टिकाउ गर्ने भन्ने। यतातिर चाहिँ किसानहरू एज अ इन्जिनियरको रूपमा पनि के सल्लाह दिनुहुन्छ किसानहरूलाई? ठ्याक्कै म हजुरलाई भन्छु एउटा के हुन्छ भने कुनै पनि मसिन जस्तै अहिले कस्टम हायरिङ सेन्टरलाई हामीले किन प्रायोरिटी दिइरहेछौँ, हुन त त्यहाँ पनि वर्किङ मोडालिटिजहरू राम्रो डेभलप भएको छैन, डेभलप गर्ने प्रोसेसमा छौँ हामीहरू। किन भन्दाखेरि कुनै पनि मेसिनको सर्टेन आयु हुन्छ होइन, हजुरलाई थाहा छ, तर त्यो सर्टेन आयु चाहिँ त्यसको अप्टिमम आयु हो। यदि त्यसलाई हामीले अप्टिमम रिपेयर मेन्टेनेन्स केयर गर्दै गएपछि एउटा ट्र्याक्टरको मात्रै उदाहरण लिनुहुन्छ भने हजुरले विकलीदेखि इयरलीसम्म चाहिँ पेरियोडिक मेन्टेनेन्स चाहिन्छ, पेरियोडिक केयर चाहिन्छ, तर त्यो चाहिँ किसानलाई थाहा हुँदैन। हुन त अहिले किसानहरू इन्जिनियरभन्दा जान्ने पनि भइसकेका छन्, कोही कोही नमुना किसानहरू काम गर्दा गर्दा, तर आम किसानहरूलाई त्यसको बारेमा जानकारी छैन होइन। मैले ठ्याक्कै भने अनुदान देऊ, हाम्रा किसानहरू गरिब छन् ठिक छ, 85%मा अनुदान देऊ होइन, किसानहरूलाई चाहिँ मेसिनरिजहरूको चाहिँ आपूर्ति चाहिँ गर, तर सँगसँगै रिपेयर एन्ड मेन्टेनेन्स जो छ त्यो चाहिँ
उनीहरूलाई चाहिँ कुन यन्त्र चाहिँ कुन तरिकाबाट अपरेसन हुन्छ र त्यसको अप्टिमम इफिसियन्सी पनि हेर्नुहोस् है। कतिपय ठाउँमा हामीले चाहिँ जस्तो पोटेटो प्लान्टर दिन्छौँ, तर पोटेटो प्लान्टरले चाहिँ कति डेप्थमा चाहिँ गएर चाहिँ त्यो चाहिँ पोटेटोलाई चाहिँ रोप्नुपर्ने हो, त्यो डेप्थ एडजस्टमेन्ट गर्न जानिरहेका हुँदैनन् कि किसानहरूले, होइन? उनीहरूलाई त्यो प्रब्लम मलाई फोन गरेर सोधिरहेका हुन्छन्, डेप्थ एडजस्टमेन्टको चाहिँ प्रब्लम भयो, कसरी डेप्थ एडजस्टमेन्ट गर्ने, होइन? हो, यो टेक्निकल नोहाउ त असाध्यै चाहिँ कमजोर छ हाम्रो धेरै किसानहरूको। त्यसको लागि मैले अघि त्यही भने, फेरि पनि हजुरको इन्स्टिट्युसनल एरेन्जमेन्ट जबसम्म गर्न सक्दैनौँ, जबसम्म एग्री इन्जिनियरहरू चाहिँ हजुरको गाउँ गाउँमा सर्भिस सेन्टरमा गएर चाहिँ सर्भिस गर्न सक्दैनन्। अथवा अहिले अर्को पनि एउटा कुरा मैले चाहिँ उठाइरहेको छु, जसरी सिभिल, इलेक्ट्रिकल, मेकानिकलहरूको चाहिँ ओभरसियरको पढाइ हुन्छ, एग्रिकल्चरल इन्जिनियरिङमा पनि सब इन्जिनियरको पढाइ हुनुपर्छ। हुन त त्यो कुरा निकै अगाडि बढिसकेको छ। त्यो भयो भने हाम्रो मिड लेभलको चाहिँ इन्ट्री लेभलका चाहिँ प्रोफेसनल, टेक्निकल प्रोफेसनलहरू हुन्छन् र उनीहरू चाहिँ गाउँ गाउँमा पुगेर चाहिँ सर्भिस दिन थाले भने यो मेसिनरिजको जुन रिपेयर एन्ड मेन्टेनेन्स र युज गर्ने छ नि पाटो, त्यो कमजोर भएर जान्छ। अदरवाइज चाहिँ हामीले वितरण गरिराख्ने 1 वर्षपछि डम्पिङ साइट हुनसक्छ। म उमेश नारायण मानन्दजी समक्ष आएँ। हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ। यो आयात निर्यातको अवस्थाको कुरा गर्नुपर्दाखेरि मेसिनरी सामानहरू, होइन, के छन् खास कुन कुन प्रविधिहरू चाहिँ अझ किसान मैत्री भइरहेको छ मेसिनरी सामानहरूमा पनि? हाम्रो तराईतिर हेर्दाखेरि त खासै त्यस्तो समस्या म देख्दिनँ, होइन? अहिले इम्पोर्टमा चाहिँ साँच्चै भन्ने हो भने त एकदम सुविधा छ, उद्योग खोल्नै नपर्ने अवस्था छ। हामीले 1% भन्सारमा चाहिँ सामान सरल किसिमले आयात गरेर कृषक माझ पुर्याइराखेका छौँ। तर एउटा चिज म अर्को डाक्टर साहबको कुरालाई मैले जोड्न खोजेको, यो पावर टिलर, मिनी टिलरको जुन हल्लाहरू भइराखेको छ, मेन्टेनेन्स पाएन, स्पेयर पार्ट्स पाएन भनेर नेपाल सरकारले एउटा के हेरिदिनुपर्छ भन्दाखेरि अनुदान दिने बेलामा सप्लायरको स्पेयर पार्ट्सको उपलब्धता छ कि छैन, वर्कसप छ कि छैन, उसले मेन्टेनेन्स दिन सक्छ कि सक्दैन, खालि एउटा सस्तो छ भन्ने हिसाबले मात्रै चाहिँ सप्लाई लिएर कृषकलाई सप्लाई दिनु हुँदैन। त्यसमा चाहिँ कृषकलाई हामीले ठगिराखेका छौँ। मेरो भनाइ के छ भने सस्तो मात्रै क्वालिटी हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। तपाईँहरूले एउटा चिज के नेपाल सरकारले के हेरिदिनुपर्छ भन्दाखेरि फलाना सप्लायरले चाहिँ मेन्टेनेन्स दिन सक्छ कि सक्दैन, स्पेयर पार्ट्स दिन सक्छ कि सक्दैन र कति पुरानो हो। जस्तो यहाँ के छ भन्दाखेरि अनुदान खानलाई मात्रै पनि नयाँ नयाँ कम्पनी सिर्जना गरेर चाहिँ नयाँ नयाँ चाहिँ प्रडक्ट ल्याएर सप्लाई दिइराखेको छ, जुन कि हामीले चाहिँ कहिलेकाहीँ झोले पनि भन्ने गरेका छौँ। यो के हुन्छ, टेम्पोररी हो। त्यस्तोलाई हामीले त्यो माल, त्यो मेसिनरी हामीले सप्लाई दिनु हुँदैन भन्दाखेरि नेपाल सरकारले त्यो हेरिदिनुपर्ने हुन्छ। र एकचोटि त्यो कम्पनीको शिकायत आइसकेपछि त्यो कम्पनीलाई कालो सूचीमा राखेर अन्य सेकेन्ड टाइमदेखि त्यो सप्लाई चाहिँ फेरि त्यो कम्पनीबाट लिनु हुँदैन भन्ने किसिममा स्ट्रिक्टली एउटा पोलिसी बनाइदिनुपर्ने हुन्छ। अनि मात्रै हामीले जुन अनुदान दिइराखेको छौँ त्यो सदुपयोग हुन्छ। यो मेसिनरी लाइनको कुरा गरेको। त्यसरी नै अब प्राविधिकतिर पनि त्यस्तो छ भने त्यो चिजमा हामी स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ। अनुदान दिएर मात्रै उसले क्वालिटी पाएको छ कि छैन, त्यसमा हामी सजग हुनुपर्छ। नेपाल सरकार सजग हुनुपर्छ र उसले क्वालिटी दिएको छैन र सप्लायरले ठगेको छ भने सेकेन्ड टाइमदेखि त्यो पार्टीलाई मौका दिनु हुँदैन, त्यसमा सजग हुनुपर्छ। जसरी एउटा चिज म ट्र्याक्टर व्यवसायमा 24 वर्षदेखि म आयात गरेर ट्र्याक्टर राखेको छु। हाम्रो ट्र्याक्टरमा कस्तो छ भन्दाखेरि ट्र्याक्टर डिलरसिप दिनुभन्दा अगाडि स्पेयर पार्ट्स तपाईँले इम्पोर्ट गर्नुपर्छ, वर्कसप तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा जहाँ जहाँ तपाईँ चाहिँ सर्भिस सेल्स पोइन्ट खोल्नुहुन्छ त्यहाँ स्पेयर पार्ट्स र सर्भिस सेन्टर चाहिँ तपाईँले खोल्नुपर्ने हुन्छ। र यो ट्र्याक्टरमा के हुन्छ भने लगभग 20वटा 22वटा कम्पनी आयात हुन्छ र त्यो पनि लगभग 99% इन्डियाबाट नै, भारतबाट पनि आयात हुन्छ भन्दाखेरि ट्रेनिङ पनि उनीहरूले नै दिन्छ। त्यो नगरिकन हामीलाई चाहिँ उसले सप्लाई नै दिँदैन, हामी इम्पोर्ट नै गर्न पाउँदैनौँ। तर के छ भन्दाखेरि चाइनिज जुन कम्पनीहरू चाहे अरू अन्य कम्पनीहरूबाट आइराखेको छ त्यो सिस्टम छैन। तपाईँ इम्पोर्ट गर्नुहोस्, तपाईँ जसरी बेच्नुहोस् भन्ने किसिमको अहिले चलन आएको छ। त्यसमा चाहिँ नेपाल सरकार सजग हुनुपर्छ। अहिले जसरी लास्ट इयरदेखि यो हल्ला भइराखेको छ कि स्पेयर पार्ट्स दिएन, मेन्टेनेन्स दिएन, एकदम साँचो कुरा हो। यसमा नेपाल सरकार एकदमै सजग हुनुपर्छ। मेसिनरीमा मात्रै होइन कि हामी चाहिँ के भन्छ प्रविधिमा पनि हुनुपर्छ। प्रविधि पनि हामीले सब्सिडीमा पाइराखेका छौँ, हामीले दिइराखेको छौँ भने सम्बन्धित कृषकले सर्भिस पाएको छ कि छैन, मेन्टेनेन्स पाएको छ कि छैन, त्यो चिजमा हामी अलर्ट नभएसम्म यो कृषक ठगिने काम चाहिँ जारी रहन्छ। हजुर, यसमा चाहिँ नेपाल सरकारले नै यो वाच गरिदिनु पर्ने हुन्छ
र जसको शिकायत आउँछ त्यसलाई कालो सूचीमा राखेर हामीले चाहिँ नेक्स्ट टाइमदेखि उसलाई सप्लाईमा हामीले बन्देज लगाइदिनुपर्छ। म खोजराजजी समक्ष आएँ। नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, के गरिराख्नु भएको छ यहाँको सङ्घले? यो हामीले इनिसियल फेज भएको भएर हामी धेरै अप्ठ्याराहरूको बिचबाट चाहिँ सिक्ने भोग्ने क्रममा भएको हुनाले समस्याहरू पनि देखिएको छ। त्यो तपाईँले पनि पटक पटक उठाइराख्नु भएको छ। अब यसको अन्तिम के हो त, हाम्रो गन्तव्य के हो त, हाम्रो लक्ष्य के हो त? म आज नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको अध्यक्ष चाहिँ 1 वर्ष पनि भएको छैन निर्वाचित भएको। अब मेरो कार्यकाल 1 वर्ष बाँकी छ। त्यसपछि म चाहिँ यो देशको नागरिक त सधैँभरि हुन्छु नि त। म एउटा नागरिकको पोइन्ट अफ भ्यूबाट पनि सोच्नुपर्छ, हेर्नुपर्छ, बोल्नुपर्छ। म आज कृषि मेसिनरी व्यवसायी सङ्घको अध्यक्ष भएको नाताले पनि मैले आफ्ना कुराहरू राख्नुपर्ने हुन्छ। अब हाम्रो अन्तिम गन्तव्य भनेको हाम्रा किसानलाई आवश्यक पर्ने सबै सकिन्छ भने सबै कृषि औजार प्रविधि उपकरण स्वदेशमा उत्पादन गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो, मेरो संस्थाको मान्यता पनि हो, एउटा असल नागरिकको मान्यता पनि हो। सक्दैनौँ कति, सानो मुलुक छ, ठुलो कुरो गरेर हुँदैन। नसक्ने कुरालाई हामी इम्पोर्ट गरेर चलाउनु पर्छ, यो स्वीकार्नै पर्छ। तर जति चिजहरू सक्छौँ नि त्यो चिजहरू हामीले नेपालमा बनाउन थाल्यौँ भने के हुन्छ? अघि तपाईँले कोट गरेका क्वेसनहरू जुन डाक्टर साहबलाई कोट गर्नुभयो, त्यो क्वेसनहरूको हल चाहिँ यही म्यानुफ्याक्चर युनिट भइसकेपछि निस्किन्छ। त्यसलाई के हुन्छ, किसानको आवश्यकता अनुसारले हामीले चाहिँ नि ठाउँ र लोकेसन अनुसारले चाहिँ त्यो मेसिनहरूको तयार गर्न सक्छौँ। जस्तै उदाहरणको रूपमा एउटा हामीले चाइना, इन्डिया, थाइल्यान्ड अरू युरोपका देशबाट हामीले मिनिटर र पाउडरहरू मगाउँछौँ नि। कतिवटा चाहिँ त्यसका चाहिँ ट्र्याक्टरमा चाहिँ लाग्ने चाहिँ जुन टायरको चाहिँ जोत्ने चाहिँ ऊ हुन्छ नि, त्यसलाई के भन्छ चाहिँ कल्टिभेटर होइन, त्यो चक्काको चाहिँ जुन हुन्छ नि के जुन कतिवटा चाहिँ 8वटा 6वटा कतिवटा चाहिँ त्यसको हुन्छ क्या जोत्ने चाहिँ हुन्छ। त्यो कुन देशको लागि कतिवटा चाहिँ चाहिएको हुन्थ्यो, 6वटा छ भने 6वटै भएको चाहिँ हलो चाहिँ हामीले चाहिँ आम नेपालभरि युज गरिरहेका हुन्छौँ। नेपालको भूगोल भनेको त हिमाल छुट्टै छ, पहाड छुट्टै छ, तराई छुट्टै छ नि। फरक फरक भूगोलको लागि त्यो एउटा चाहिँ जोत्ने व्हिल चाहिँ हामीले यहाँ चाहिँ बनाउने हो भनेदेखि होइन 4वटाको बनाउनु पर्ने हो कि काहीँ कुनै ठाउँको लागि बाँझो जोत्नु पर्ने छ त्यसलाई 6वटा चाहिँ राखेर बनाउनु पर्ने हो कि 8वटा बनाउनु पर्ने हो कि त्यो चिज त यहाँको चाहिँ कालीगढले बनाउँथ्यो होला नि त। अनि बल्ल चाहिँ आफ्नो निड के हो त्यो चिजको चाहिँ प्रविधि पाउँथ्यो होला क्या। हामी इम्पोर्ट बेसमा चाहिँ छौँ। इनिसियल फेजमा किसान जागरुक नहुँदाखेरि, डिमान्ड क्रिएट नहुँदाखेरि संसारभरि इम्पोर्ट नै हुने हो होइन। तर हाम्रो लक्ष्य के हो त? हामी मेसिनरी व्यवसायमा चाहिँ लागेका मान्छेको लक्ष्य के हो त? जिन्दगीभरि बाँचिन्जेल इम्पोर्ट मात्रै गर्ने हो त? होइन। हामी बिस्तारै उत्पादन सेक्टरमा लाग्नुपर्छ। तरकारी चाहिँ उत्पादन गर्नुपर्छ भनेर हामी बहस गर्ने, फलफुल चाहिँ उत्पादन गर्नुपर्छ भनेर हामी बहस गर्ने, अनि औजार मेसिनरी र प्रविधि चाहिँ बहस गर्नुपर्दा भन्दाखेरि कति साथीहरूले मलाई ठाडै क्वेसन पनि गर्नुहुन्छ, त आफूले चाहिँ इन्डस्ट्रीको मात्रै कुरा चाहिँ गर्छस् भनेर। मैले मेरो कुरा गरेको होइन, मैले मेरो देशको कुरा गरेको, मेरो किसानको कुरा गरेको, यो देशको समृद्धिको कुरा गरेको, यो देशको रोजगारीको कुरा गरेको, यो देशको पुँजी बाहिर नजाओस् भन्ने कुरा गरेको होइन। र हाम्रो जेनेरेसनले यो सेक्टरबाट छोडेर जाँदाखेरि हाम्रो छोरा नातिको जेनेरेसनमा चाहिँ यो बिजनेस चाहिँ पुग्दै जाँदाखेरि यो देशमा इन्डस्ट्रियल एउटा माहौल बनाउनको लागि मैले पनि मर्ने बेलामा चाहिँ सम्झिन पाऊँ कि मैले पनि यतिको भूमिका गरेँ भनेर चाहिँ सन्तोषको सास फेर्न पाऊँ। त्योभन्दा अर्को लक्ष्य के पनि छैन। अब म आउँछु तपाईँको क्वेसनमा। अहिले नेपाल कृषि मिसनरी व्यवसायले के गर्दैछ भन्ने जुन तपाईँको क्वेसन गर्नुभयो, हामी यही चिजहरूलाई यिनै यावत समस्याहरूलाई चाहिँ एउटा प्रदर्शनीको मार्फतबाट हामीले चाहिँ यो माघको चाहिँ 5 गते अब 7-8 दिन पछाडि चाहिँ हामी एक्सपो गर्दैथ्यौँ चितवनको चाहिँ एक्सपो सेन्टरमा। त्यसमा चाहिँ अहिले भर्खरै यो विकराल चाहिँ कन्डिसन जुन चाहिँ कोभिडको चाहिँ फेरि तेस्रो भेरिएन्टको चाहिँ कुराले गर्दाखेरि कुनै पनि सभा सम्मेलन होइन महोत्सवहरू गर्न नपाउने
प्रमुख जिल्ला अधिकारीको निर्णय भएको हुनाले हामी अब त्यसलाई लगभग स्थगित गर्ने चाहिँ मनस्थितिमा चाहिँ पुगेका छौँ र त्यसलाई अर्को अनुकूल चाहिँ समय आइसकेपछि त्यो मिति फेरि हामी घोषणा गर्छौँ हैन। अब अहिले हामीले गरिरहेको र चाहिँ मैले चाहिँ तपाईँको लोकप्रिय टेलिभिजनबाट देशलाई एउटा मेसेज दिनु पर्दाखेरि चाहिँ अब नेपाल कृषि मिसनरी व्यवसाय सङ्घ विश्वभरि चाहिँ विकास भएका संसारभरिका साइन्टिस्टहरूले चाहिँ आविष्कार गरेका चाहिँ टेक्नोलोजीहरू नेपालभित्र जाने, त्यसको बृहत मार्केट बनाउँदै जाने अनि पोसिबल हुने चिजहरू चाहिँ नेपालमै चाहिँ बनाउँदै जाने हैन। र किसानहरूलाई चाहिँ आफ्नै देशको चाहिँ उद्योगबाट उत्पादन भएका वस्तुहरू चाहिँ किसानलाई सहज तरिकाले सुलभ तरिकाले चाहिँ वितरण गर्दै जाने। म एउटा मात्रै उदाहरण दिन्छु हजुरलाई, नेपालमा उद्योग खोल्दाखेरि र त्यसको बेनिफिट के हुन्छ भनेर मल्चिङ प्लास्टिक भन्ने चाहिँ एउटा जुन हामीले विदेशबाट गत सालसम्म आयात गरेर हामीले बिक्री वितरण गरेका थियौँ, त्यो मैले पनि गर्थेँ। हामीले त्यो मल्चिङ प्लास्टिक आयात गर्दाखेरि 25 माइक्रोनको चाहिँ आयात हुन्थ्यो, अहिले त चाहिँ गभर्मेन्टले 40 माइक्रोनको चाहिँ राखेको छ। त्यतिखेर 25 माइक्रोनको चाहिँ प्लास्टिकहरू लगभग 4500 बिक्री हुन्थ्यो नेपाली किसानको बिचमा। अहिले यदि नेपाल सरकारले कृषिको लागि भनेर छोड दिने हो भने त्यो 25 माइक्रोनको प्लास्टिक 3000 लगभग 3700-3800 रुपियाँमा चाहिँ बिक्री वितरण गर्न मिल्छ। त्यही क्वालिटीको जुन हामीले आयात गर्दैथ्यौँ, कहाँ 4500-5000 रुपियाँ पर्ने चिज चाहिँ कहाँ 3700-3800 रुपियाँमा आउँदैछ भनेपछि स्वदेशमा उत्पादन हुँदाखेरि नेपाली किसानलाई के फाइदा हुँदो रहेछ भन्ने कुरा अब योभन्दा ठुलो अर्को उदाहरण केही देखाउनु पर्छ। समय र संवादको लागि यहाँहरू तीनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजको कृषि बहसमा हामीले नेपाल कृषिमा आत्मनिर्भर बन्नको लागि यान्त्रिकरणसँग जोड्नुपर्छ र यान्त्रिकरण जोड्नको लागि कस्ता कस्ता समस्याहरू र कसरी सम्भव छ भन्ने विषयमा कुराकानी गर्यौं। भोलि फेरि हामी अन्य विषयमा कुराकानी गर्ने नै छौं। आजको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।